हेलो फ्रेन्ड्स, आज म फेरि पनि तपाईँहरूलाई आफ्नो यस बेसिक कोर्सको सेक्सनमा स्वागत गर्दछु। र आज हामीले फेरि आफ्नो बेसिक कोर्सको सेक्सनमा सेकेन्ड सेसन के हेर्ने भन्दाखेरि माइक्रोसफ्ट वर्डमा आफ्नो सेकेन्ड प्रोजेक्ट कम्प्लिट गर्ने हो। प्रोजेक्ट चाहिँ हाम्रो के हुनुवाला छ भन्दाखेरि हामीले क्वेसन मोडल रेडी पार्ने। अब क्वेसन मोडल चाहिँ हामीले कहाँबाट कसरी रेडी पार्ने भन्दाखेरि हामीले आफ्नो एउटा जुन गर्नुपर्ने क्वेसन मोडल छ त्यो मैले यहाँ रेडी बनाएर राखिरहेको छु र तपाईँहरूले पनि सेम टु सेम म सँगसँगै आज यो क्वेसन पेपर कम्प्लिट गर्नु सक्नुहुन्छ। अब यो क्वेसन मोडलमा हामीले रेडी गर्नलाई के कुरा आवश्यक पर्छ त्यो सबै कुरा म यहाँ फर्स्ट टु एन्डदेखि भन्दै जान्छु र आजको हुनसक्छ कि यो टपिक अलिकति लामो हुनसक्छ, बट तपाईँहरूले यो टपिकबाट एउटा एकदमै क्रिएटिभिटी र क्रिएटिभ स्किल सिक्न सक्नुहुन्छ, जसबाट तपाईँले अब म आफ्नो सेक्सन स्टार्ट गर्दैछु। कन्टिन्यू गरौँ। अब यहाँबाट म कन्ट्रोल एन गरेर नेक्स्ट पेज लिन्छु र नेक्स्ट पेज लिइसकेपछि अब सबभन्दा पहिले हामीले कुनै पनि प्रोजेक्ट बनाउनुभन्दा पहिले, जस्तै मैले योभन्दा पहिलेको भिडियोमा पनि भनेको थिएँ कि हामीले कुनै पनि प्रोजेक्ट स्टार्ट गर्छौँ भने त्योभन्दा पहिले हामीले आफ्नो मेजर के छ भने पेज, यो पेज सेटअपलाई एकदम मेजोरिटी दिनुपर्ने हुन्छ। अब पेज सेटअप हामीले कसरी सेटअप गर्ने योभन्दा पहिले मैले आफ्नो भिडियोमा एक्सप्लेन गरिसकेको छु। तपाईँहरूले यदि हेर्नु भएको छैन भने पक्कै पनि एकचोटि गएर त्यो भिडियो हेर्नु होला। अनि त्यसपछि अब फेरि हामीले आफ्नो पेज सेटअप मिलाउँ त है। अब यहाँ के छ भन्दाखेरि मार्जिनमा हामीले मार्जिन लिनुपर्छ। अब मार्जिन हामीले लिँदाखेरि आफ्नो कन्टेन्टको बेसिसमा लिनुपर्ने हुन्छ कि हामीसँग वास्तवमा आफ्नो कन्टेन्ट कति छ। हामीसँग आफ्नो कन्टेन्ट जस्तै यो नर्मल कन्टेन्ट छ, यो न धेरै छ न थोरै छ, मिडियम खाले छ। त्यही पनि हामीले अब बनाउँदाखेरि चाहिँ के गर्नुपर्ने हुन्छ, आफ्नो मार्जिन चाहिँ सेट गर्नुपर्ने हुन्छ। अब मार्जिन चाहिँ मेरो यहाँ नर्मल छ, मैले न्यारो हाल्ने हो। त्यसपछि यो क्वेसन पेपरको ओरिएन्टेसन के छ त एकचोटि कमेन्ट गर्नु होला तपाईँहरूले के सोच्नु भएको छ, के गरेर गर्नुहुन्छ। त्यस्तै पनि म यहाँबाट अगाडि भनिदिन्छु। यो जुन हाम्रो क्वेसन मोडलको ओरिएन्टेसन छ यसलाई यो चाहिँ हाम्रो पोर्ट्रेट छ। त्यस्तै अब हाम्रो नेक्स्ट साइज हेर्दाखेरि साइज चाहिँ हाम्रो लेटर छ। हामीले योमा युज गर्नुपर्ने साइज कुन छ एकचोटि फेरि पनि कमेन्ट गर्नु होला। जस्तै म यहाँ भनिदिइरहेको छु तपाईँहरूले A4 साइज, यो हाम्रो A4 साइजको पेपर हो। अब A4 साइजको पेपर छ। अहिले तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको यो पेज अलिकति सानो छ। यहाँबाट पनि तपाईँले देख्न सक्नुहुन्छ 84%मा यो पेजको साइज छ। यदि तपाईँहरूले विदिन सिङ्गल क्लिकमा यसलाई 100% गर्न सक्नुहुन्छ भने भ्यूमा जानुहोस्, भ्यूमा गएर 100%मा क्लिक गर्नुहुन्छ भने एक्चुअल साइज आयो यो पेजको 100%। यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँले। अब यहाँबाट हामीले आफ्नो कामलाई कन्टिन्युटी दिने हो। अब कन्टिन्युटी दिने बेलामा हामीले योमा ध्यान दिनुपर्ने हुन्छ कि कुन कन्टेन्ट कहाँबाट स्टार्ट भएको छ, कहाँ गएर इन्ड भएको छ। यसको अलिकति कुनै पनि डकुमेन्ट बनाउँदाखेरि अलिकति आई क्याचर टाइपको बनाउनु पऱ्यो। आई क्याचर मतलब देख्ने बित्तिकै अलिकति ठिक लागोस् कि जसले पनि देख्दाखेरि त्यो डकुमेन्ट अलिकति एट्र्याक्टिभ होस्, कन्टेन्टहरू एकदम चिटिक्क मिलेको होस्, त्यो सबै कुरा ध्यान दिनुपर्ने हुन्छ। अब जस्तै हामीले स्टार्ट गर्दाखेरि चाहिँ सबभन्दा पहिले यहाँ स्कुल नेमबाटै स्टार्ट गर्नुपर्ने हुन्छ, हेडिङ सेडिङ दिँदै। अनि अब हामीले यहाँबाट आएर प्याराग्राफ ट्याबमा गएर सेन्टर अलाइनमेन्ट चुज गर्नु होला र यहाँबाट पनि स्कुलको नेम राख्नुहोस्, कुन स्कुलको क्वेसन तपाईँले टाइप गरिराख्नु भएको छ। जस्तै मैले यहाँ राखिदिइरहेको छु नोबल पब्लिक एकाडेमी बर्दिवास 13 महोत्तरी एक्जामिनेसन। फेरि एकचोटि इन्टर गरेर अब लेफ्ट एलाइनमेन्टमा जानु, सब्जेक्ट चुज गर्नुहोस्, सब्जेक्ट इङ्ग्लिस, ट्याब थिचेर फेरि तपाईँ राइटतिर आउन सक्नुहुन्छ। अब कोही मान्छेले जस्तै कमेन्ट गर्नुहुन्छ कि हामीसँग राइट एलाइनमेन्ट छँदैछ भने हामी राइट एलाइनमेन्टमा जान मिल्दैन भनेर। नो, हामीले यसको सिधा सिधी लेख्नु पऱ्यो भने हामीले डाइरेक्ट राइट एलाइनमेन्टमा क्लिक गरेपछि यो मिल्दैन। हामीले लेफ्टै एलाइनमेन्टबाट यसको सिधा गरेर लेख्नुपर्ने हुन्छ। त्यसको लागि हामीले ट्याब थिचेर अगाडि बढ्नुपर्ने हुन्छ। यहाँबाट म फुल मार्क 25 अनि त्यसपछि फेरि एकचोटि इन्टर गरेर यहाँबाट क्लास लेख्नुहोस्। क्लास 5 को क्वेसन हो यो। फेरि यहाँ बिचमा आएर एकचोटि टाइम थपिदिनुहोस्। टाइममा 1:5 आवर्स। फेरि यहाँबाट बिचमा आउनुहोस्, यहाँ लेख्नुहोस् पास मार्क 16
यसलाई अलिकति बिचमा ल्याइहाल्नुहोस् र यसलाई आफ्नो ट्याबतिर गरिदिनुहोस्। अब हेर्नुहोस् हामीले यो सेक्सनलाई बनाइसकेको छ। अब यो सेक्सनमा हामीले सबभन्दा पहिले गर्नु के पर्ने हुन्छ भने यसलाई अलिकति एट्र्याक्टिभ बनाउनु पऱ्यो। एट्र्याक्टिभ बनाउनलाई सबभन्दा पहिले हाम्रो यो बिचमा जुन ग्याप छ यो ग्यापलाई हटाउनु पऱ्यो। अब ग्याप हटाउने बेलामा हामीले कसरी गर्ने हो, कन्ट्रोल एले अल सेलेक्ट गर्नुहोस्। अल सेलेक्ट गरिसकेपछि प्याराग्राफ ट्याबमा गएर यहाँ लाइन एन्ड प्याराग्राफ स्पेसिङ भन्ने अप्सन देखिराख्नु भएको छ। यो अप्सनमा गएर यहाँ रिमुभ स्पेस आफ्टर प्याराग्राफमा टिक लाउनुहोस्। योमा लाउनुहुन्छ भने यो अभियसली यो सबै स्पेसहरू हटेर जान्छ। अब यहाँबाट फर्स्टको यो स्कुल नेम सेलेक्ट गर्नुहोस्, यसलाई अलिकति साइज यसको बढाउनुहोस् र यहाँबाट टाइम्स न्यू रोमन भन्ने फोन्ट लाउनुहोस् र फोन्ट लगाइसकेपछि तपाईँले यिनीहरू सबैलाई यो जस्तै मैले लेख्दाखेरि यो अहिले सबै स्मल लेटरमा छ। मैले यिनीहरूको केस चाहिँ चेन्ज गर्दिनँ। अब केस चेन्ज गर्दाखेरि चाहिँ त्यो फन्ट ट्याबमा गएर चेन्ज केसमा जानुहोस् र अप्पर केस यसलाई सेलेक्ट गर्नुहोस्। होल्ड गरिदिँदा नि हुन्छ यसलाई। त्यसपछि फेरि अब यो आयो, यसलाई पनि अलिकति ठुलो बनाएर अनि त्यसपछि यो जुन तलको जति भन्छ यो सबैको केस चाहिँ चेन्ज गरेर हामीले क्यापिटलाइज इच वर्ड गरिदिने हो। यति गरिसकेपछि यसलाई इटालिक अन्डरलाइन चिन्ह गरौँ, बोल्ड गरिदिनु। त्यसपछि यसलाई पनि अलिकति ठुलो बनाएर इटालिक र अन्डरलाइन गरिदिनुहोस्। अन्डरलाइनमा हामीले यो राख्दा नि हुन्छ। अनि बाँकीको जुन हाम्रो छ यिनीहरूलाई सेलेक्ट गरेर अलिकति फन्ट साइज ठुलो गरेर बोल्ड बनाएर अनि त्यसपछि यसलाई चाहिँ यसरी एकातिर फर्काइदिनुहोस्। यति हाम्रो सेक्सन कम्प्लिट भइसक्यो। अब हामीले यहाँ गर्नुपर्ने के हुन्छ भन्दाखेरि यो क्वेसन पेपरमा तपाईँले हेर्न सक्नुहुन्छ एउटा लाइन तानेको छ, एकदम सिधा लाइन छ। यो लाइन तान्ने तरिका चाहिँ तपाईँहरूसँग दुईवटा छ। पहिले एउटा फर्स्टको गरौँ अनि सेकेन्डको स्टेप चाहिँ एकदमै सजिलो छ। यहाँबाट इन्सर्टमा गएर तपाईँ इलुस्ट्रेसन ट्याबमा जानुहोस्। इलुस्ट्रेसन ट्याबमा गएर सेप भन्ने अप्सन देख्नुहुन्छ। सेपमा गएर यहाँबाट सिफ्ट लिएर एउटा सिधा लाइन तान्नु। यो सिधा लाइन तानिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ एउटा यो लाइन तान्ने बित्तिकै अहिले यो लाइन सेलेक्ट छ है हाम्रो। यो लाइन सेलेक्ट भएको बेला हामीले यहाँ फर्मेट अप्सन देख्न सक्छौँ। अब यो फर्मेट अप्सनमा चाहिँ हामीले के गर्ने भन्दाखेरि सेप आउटलाइन, यहाँबाट तपाईँले एउटा कुरा कन्फ्युजन हुनसक्छ। जस्तै मानुस् तपाईँहरूले यो लाइन सेलेक्ट गर्नुभएको छैन भने यहाँ फर्मेटको अप्सन हुँदैन। अब हामीले लाइन कसरी सेलेक्ट गर्ने, त यो माउसको क्रसर अहिले हेर्न सक्नुहुन्छ तपाईँको आई टाइपको क्रसर छ। यो क्रसर ठ्याक्कै तपाईँ यो लाइनमा लिएर जानुहुन्छ भने यहाँ तपाईँको यो 4 साइडेड एरोमा कन्भर्ट हुन्छ। यति बेला क्लिक गर्दा होला फर्मेटको अप्सन आयो। यहाँबाट सेप स्टाइल ट्याबमा सेप आउटलाइन नामको अप्सन छ। यो अप्सनमा गएर पहिले यसको कलर चेन्ज गर्नुहोस्। कलर चेन्ज गरिसकेपछि यहाँ वेटमा गएर यसको थिकनेस बढाउनुहोस्। थिकनेस बढिसकेपछि फेरि यहाँबाट त्यो मोर लाइन्समा गएर वेटमा गएर यहाँबाट मोर लाइन्समा गएर यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा ड्यासबोर्ड खोल्यो फर्मेट सेपको। योमा कम्पाउन्ड टाइप भनेर छ। यो कम्पाउन्ड टाइपमा गएर तपाईँले यो टाइपको पनि लिन सक्नुहुन्छ। यो भयो तपाईँको फर्स्ट स्ट्राटेजी। अब सेकेन्ड स्ट्राटेजी के छ भन्दाखेरि तपाईँले 1 2 3 तीनवटा ड्यास हाल्नुहुन्छ भने यहाँ तपाईँले एउटा सिङ्गल लाइन पाउनुहुन्छ। त्यस्तैमा यदि तपाईँले 1 2 3 तीनवटा इक्वल्स टु हाल्नुहुन्छ भने यहाँ तपाईँले डबल लाइन पाउनुहुन्छ। त्यस्तैमा यदि तपाईँले यो ठाउँमा 1 2 3 तीनवटा स्टार हाल्नुहुन्छ भने यहाँबाट यो डट लाइन पाउनुहुन्छ। भने तपाईँहरूलाई योबाट जुन ठिक लाग्यो त्यो राख्नुहोस्। मलाई योबाट सबैभन्दा बेटर भनेको यो सेकेन्ड अप्सन हो। दुईवटा लाइन डबल साइडेड लाइन आउँछ। यो चाहिँ अलिकति पर्फेक्ट लाग्छ। अनि त्यसपछि फेरि अब हामीले यहाँबाट बोल्ड छुटाउने। अनि यहाँबाट अब मैले लाइन बाई लाइन यदि एउटा क्वेसन टाइप गर्दै गयो भने अभियसली मलाई 20 मिनटसम्म लाग्न सक्छ। तर यो भिडियो चाहिँ एकदम लामो नहोस् र तपाईँहरूले पनि यो स्ट्राटेजी एकदम सजिलै बुझ्नुहुन्छ। त्यसैको लागि म यो क्वेसन मोडलबाट तपाईँलाई कपी पेस्ट गरेर यो क्वेसन मोडल रेडी गरेर देखाउँछु। हालाकि कुरा उही हो, तपाईँहरूले पनि टाइप गरेर गर्नुपर्दाखेरि। अब यहाँबाट मैले फर्स्टमा यो कपी गर्छु। यसलाई कपी गरेर आफ्नो योमा आएर एकचोटि इन्टर गरेर पेस्ट गर्छु। यो तपाईँले देख्न सक्नुहुन्छ हुबहु आइसकेछ। अब यहाँबाट हेर्नुहोस्, जस्तै मैले यसको तलबाट इन्टर गरेँ भने 2 नम्बर आउँछ। फेरि मलाई यो नम्बर चाहिएको छैन हटाउनु छ भने फेरि इन्टर गरेपछि यो सबै नम्बर हटेर जान्छ। फेरि यहाँबाट अब यो जुन तलको कन्टेन्ट छ हामीले यो कन्टेन्ट लिने हो। यसलाई कपी गरेर अनि त्यसपछि फेरि यो ठाउँमा आएर यसलाई पेस्ट गरिदिनुहोस्। पेस्ट गर्ने बित्तिकै अब यो जुन लाइन आएको छ यो लाइनलाई हटाइदिनुहोस्। यसलाई सबैले एकैचोटि सेलेक्ट गर्नुहोस् र सेलेक्ट गरेर यहाँ आएर नन गरिदिनुहोस्। यो सबै लाइन हटेर जान्छ। हटेर गइसकेपछि फेरि अब अर्को
अर्कोमा गर्नु पऱ्यो भने हामीले फेरि एकचोटि इन्टर गर्नुहोस्, एकचोटि इन्टर गरिसकेपछि अर्को पेजमा आएर फेरि अर्को पेज यहाँबाट मैले एकैचोटि सबैलाई सेलेक्ट गर्छु, कपी यहाँ आएर एकैचोटि ठिक छ, एकदम सजिलो छ। फेरि यो ठाउँमा फेरि आएर यसलाई पनि सेलेक्ट गर्नुहोस्, यसलाई म फेरि कन्ट्रोल सी गर्छु, यो ठाउँमा आएर यही कपी गर्नलाई तपाईँहरूले कन्ट्रोल सीको हेल्प लिएर गर्न सक्नुहुन्छ। अनि पेस्ट गर्दाखेरि चाहिँ कन्ट्रोल एफले मजाले पेस्ट पनि गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 4 एन्ड अब लास्ट वान क्वेसन नम्बर 5, यसलाई पनि म कपी गरेर यो ठाउँमा आएर कन्ट्रोल पेस्ट गर्छु। यति गरिसकेपछि यो हाम्रो क्वेसन मोडल अब रेडी भइसकेछ, एकदम यो रेडीको अवस्थामा छ। यदि मान्नुहोस् तपाईँहरूले यस्तो फेला पार्नुभयो भने यसको तल आएर यसलाई एक स्टेप तल झार्नु पऱ्यो भने यहाँ अभियसली स्टेप आइसक्यो, तर यहाँबाट तपाईँले एउटा एफ नम्बर पनि आइसकेको छ, त्यो पनि हेर्न सक्नुहुन्छ। बट यसलाई एकचोटि अझै इन्टर गर्नुहुन्छ भने यो हराएर जान्छ। अब फेरि हामीले लास्टमा यहाँ सेन्टर एलाइनमेन्ट लिएर यसलाई इन्ड गरौँ। हामीले यो तरिकाले यसलाई सघाउन नि सक्छ। इन्ड भयो हाम्रो यो सेक्सन। अब यसलाई चाहिँ हामीले गर्ने के भन्दाखेरि अलिकति तलतिर फार्दिने अझै। अब यो चाहिँ हाम्रो यो क्वेसन मोडल एकदमै फिनिसिङ अवस्थामा छ। अब यसलाई चाहिँ हामीले अलिकति अझै के एड गर्ने भन्दाखेरि वाटरमार्क। अब हामीले योमा वाटरमार्क लाउँदाखेरि चाहिँ पेज लेआउटमा गएर तपाईँले यहाँ पेज ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ वाटरमार्क छ, यो वाटरमार्कमा क्लिक गरेर अनि त्यसपछि फेरि डु नट कपी यो माथिको टाइटलवाला कुनै पनि लाउन सक्नुहुन्छ। मैले यो डायगोनलमा लगाइदिइसकेँ, यहाँ वाटरमार्क मैले लगाइदिइसकेँ। अब यसलाई सेभ गरेर तपाईँले यदि पिडिएफ फर्मेट निकाल्नु पर्यो भने प्रिन्ट गर्नलाई त हामीले अभियसली पिडिएफ फर्मेट नै निकाल्नुपर्छ। त्यही भएर पिडिएफ फर्मेट निकाल्नु पऱ्यो भने ठ्याक्कै फाइलमा जानुहोस्, सेभमा जानुहोस् र सेभमा गइसकेपछि यहाँबाट यो टाइप देख्नुहुन्छ, अहिले डक्स टाइप छ, सेभ एज टाइप यो डक्स टाइप छ। यहाँबाट मैले यसलाई पिडिएफ टाइप बनाउने हो, पिडिएफ बनाएर अनि त्यसपछि यो जुन छ यसलाई मैले एउटा अझै नाम हालिदिन्छु, म 00 हालिदिन्छु। अब नाम चेन्ज भयो, नत्र एउटै फाइलको दुईवटा नामले एउटै फाइल दुईवटा सेम नामले सेभ हुँदैन। त्यसैले यहाँ यसलाई मैले सेभ गरिसकेपछि यो अब तपाईँले यहाँ पिडिएफ रेडी भइसकेको छ, यो देख्न सक्नुहुन्छ तपाईँहरूले। यो पिडिएफ तपाईँको एकदम फुल एन्ड क्लियर फाइनल छ यो, र यसलाई तपाईँले प्रिन्टेबल युजमा पनि ल्याउन सक्नुहुन्छ। एकदमै क्लियरिङ आई क्याचर टाइपको डकुमेन्ट छ। यसरी तपाईँहरूले पनि चाहनुहुन्छ कि बनाउन सक्छु भने तपाईँहरूले यो हेल्पले, यो भिडियोको हेल्पले मजाले क्रिएट गर्न सक्नुहुन्छ। र क्रिएट गर्ने बेलामा यदि कुनै समस्या कुनै प्रब्लम आएको भए आएपछि तपाईँले एकचोटि यसो कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ र डाउट आफ्नो क्लियर गर्न सक्नुहुन्छ। धन्यवाद।